सदैव पादपङ्कजं मदीयमानसे निजं दधानमुत्तमालकं नमामि नन्दबालकम् समस्तदोषशोषणं समस्तलोकपोषणं समस्तगोपमानसं नमामि नन्दलालसम्। परब्रह्म परमात्मा भगवान श्री कृष्णले जुन आफ्ना चरण कमलहरू मेरा मन रूपी सरोवरमा स्थापित गर्नुभएको छ, त्यस्ता अत्यन्त सुन्दर अलकावलीले युक्त नन्दकुमार भगवान श्री कृष्णलाई म नमस्कार गर्दछु, जसले सम्पूर्ण दोषहरूलाई हटाउनु भएको छ। सारा सांसारिक दोषहरू, सम्पूर्ण संसार प्रपञ्चका दोषहरूलाई आफूबाट टाढा राख्नु भएको छ। सम्पूर्ण लोकहरूलाई, अनन्त ब्रह्माण्डलाई जसले पालन गर्नु भएको छ, समस्त ब्रजाङ्गनाहरू त्यसैगरी ब्रज गोपालहरूका हृदय स्वरूप हुनुभएका नन्द बाबाका जो लालसा रूप भगवान श्री कृष्ण चन्द्र हुनुहुन्छ, उहाँलाई म बारम्बार नमस्कार गर्दछु। भगवान परब्रह्म परमात्मा कृष्ण चन्द्रको प्राकट्यको महान उत्सव कृष्ण जन्माष्टमीका विषयलाई लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु। सनातन संस्कार जागरण हेरेर बस्नुहुने, सुनेर बस्नुहुने सम्पूर्ण दर्शकहरू त्यसैगरी श्रोता महानुभावहरूमा म कृष्ण जन्माष्टमीको परम पावन उपलक्ष्यमा हार्दिक स्वागत गर्दछु। जन्माष्टमी भगवान श्री कृष्णको प्राकट्यको दिन आज हामी भगवान श्री कृष्णको दिव्य स्तुति, गुणानुवाद र भगवानका जन्म सम्बन्धी दिव्य चर्चाहरू गर्दै आजको दिनलाई परम पावन बनाउने यस्तो लक्ष्य लिएर उपस्थित भएका छौं। भगवान श्री कृष्ण चन्द्र परब्रह्म परमात्मा हुनुहुन्छ, जसले संसारको कल्याणका लागि, आफ्ना शरणागतहरूको कल्याणका लागि दिव्य लीलाहरू गरिरहनुहुन्छ। त्यस्तै क्रममा द्वापर युगको अन्ततिर भगवानले यसरी ब्रजभूमिलाई अत्यन्त परम पावन बनाउँदै आफूलाई प्रकट गराउनु भयो, जसलाई श्रीकृष्ण अवतार भनेर भनिन्छ र श्रीकृष्ण अवतार सर्वातिशाही अवतारका रूपमा यसरी रहनु भएको छ, जसले अवतार धारण गरेर संसारलाई आफूतिर आकर्षित गर्नुभयो, संसारमाथि प्रेमको वर्षा गर्नुभयो र संसारलाई उद्धार गर्ने यस्तो किसिमको दिव्य चेष्टा भगवान श्रीकृष्णले गर्नुभएको थियो। त्यसो भएको हुनाले भगवान श्रीकृष्णका प्राकट्यका यी परम पावन दिनलाई हामीहरू अत्यन्त हर्षित भएर अत्यन्त उमङ्गका साथ आज जन्माष्टमी व्रत मनाइरहेका छौं, जन्माष्टमीको दिव्य उत्सव गरिरहेका छौं। भगवान श्रीकृष्ण चन्द्र परमात्मा भदौ महिनाको कृष्ण पक्षको अष्टमी तिथिमा बुधबार परेको दिन र त्यसैगरी रोहिणी नक्षत्रले युक्त भएका दिन आधा रात्रिका समयमा प्रकट हुनुभएको थियो भन्ने कुरा शास्त्रहरूमा संकेत गरिएको पाइन्छ। भगवान श्रीकृष्णको हामीले भाद्र महिनाको कृष्ण पक्षको अष्टमी तिथिमा दिनभरि व्रत गरेर रात्रिका समयमा भगवान श्रीकृष्णको दिव्य पूजा आराधना गर्दछौं र यसबाट भगवान श्रीकृष्ण अत्यन्त प्रसन्न हुनुहुन्छ। जब पूर्वबाट चन्द्रमा उदाउनुहुन्छ त्यतिखेर भगवान श्रीकृष्णको पनि प्राकट्य भयो भन्ने यस्तो भावना गर्दै भगवान श्रीकृष्णलाई दिव्य अर्घ्य समर्पण गर्ने यस्तो किसिमको यो व्रतको विधान रहेको छ। भगवान श्रीकृष्णलाई उद्देश्य गरेर जन्माष्टमी व्रतको यति महान महत्व किन भयो त, यस विषयमा हामी चर्चा गर्दछौं। भगवान श्रीकृष्ण चन्द्र परमात्मा चराचर जगतको आत्मा हुनुहुन्छ, सम्पूर्ण ब्रह्माण्डको एक मात्र
नियन्ता भगवान श्रीकृष्ण हुनुहुन्छ भनेर बताइएको छ। शास्त्रहरूमा भगवान श्रीकृष्णलाई जगत गुरु भनेर बताइएको छ। वसुदेव सुतम देवम कंस चाणूर मर्दनम देवकी परमानन्दम कृष्णम वन्दे जगत गुरुम। भगवान श्रीकृष्ण जो वसुदेवको पुत्र हुनुहुन्छ, त्यसै गरी कंस चाणूर जस्ता दुष्टहरूलाई जसले समाप्त गरिदिनु भएको थियो, माता देवकीलाई जसले परम आनन्द प्रदान गर्नुभएको थियो, त्यस्ता भगवान श्रीकृष्ण जो जगतको गुरु हुनुहुन्छ, जगतको एकमात्र नियन्ता हुनुहुन्छ, परब्रह्म स्वरूप हुनुहुन्छ, त्यस्ता भगवान श्रीकृष्णलाई जगत गुरु भनिएको छ र भगवान श्रीकृष्णलाई बारम्बार हामीहरू प्रणाम गर्दछौं भनेर दिव्य स्तुति गरिएको छ। भगवान श्रीकृष्ण परमानन्दमय हुनुहुन्छ, रसराज स्वरूप हुनुहुन्छ र रसो वैसह रसम हेवायम लब्ध्वा नन्दी भवति भनेर जुन वेदमा बताइएको छ, जुन रस स्वरूप भगवान श्रीकृष्ण हुनुहुन्छ, भगवान श्रीकृष्णलाई नै रस भनिन्छ र भगवान श्रीकृष्णले जुन दिव्य लीलाहरू प्रारम्भ गर्नुहुन्छ, जुन रसमय लीला गर्नुहुन्छ, त्यस्ता रसमय लीलालाई रास भनेर बताइएको छ र रास जुन रस हो, त्यो रसलाई हामीले प्राप्त गर्न सक्यौं भने, रसको हामीले आनन्द लिन सक्यौं भने वास्तवमा त्यो आनन्द स्वरूप, त्यो रस स्वरूप भगवान श्रीकृष्णको अनुभूति, भगवान श्रीकृष्णको साक्षात्कार हामीले सजिलै गर्न सक्दछौं। भगवान श्रीकृष्णलाई हामीले युगल स्वरूपमा दिव्य उपासना गर्नुपर्दछ भनेर शास्त्रहरूमा संकेत गरिएको छ। भगवान श्रीकृष्णकी परम आह्लादिनी शक्ति राधाजीलाई पनि साथमा हामीले पूजा गर्नुपर्दछ, आराधना गर्नुपर्दछ। भगवती राधाजीको पनि हामीले उपासना गर्नुपर्दछ। राधाम कृष्ण स्वरूपाम वै कृष्णम राधा स्वरूपिणम कलात्मानम निकुञ्जस्तम गुरु रूपम सदा भजे। जुन भगवान श्रीकृष्ण हुनुहुन्छ, भगवान श्रीकृष्ण राधा स्वरूप नै हुनुहुन्छ र जो भगवती राधिका हुनुहुन्छ, भगवती राधा श्रीकृष्ण स्वरूप नै हुनुहुन्छ। यसरी दिव्य निभृत निकुञ्जमा भगवान श्रीकृष्ण राज गर्नु भएको छ राधाजीका साथमा। त्यस्तो किसिमको दिव्य महत्व भगवान श्रीकृष्णको बताइएको छ। यसरी भगवान श्रीकृष्ण नै राधा स्वरूप हुनुहुन्छ र भगवती राधिका नै कृष्ण स्वरूप हुनुहुन्छ, जसले विभिन्न कलाहरूलाई धारण गरेर नित्य निकुञ्जमा यसरी दिव्य लीलाहरू गरिरहनुहुन्छ। जो चराचर जगतको गुरु हुनुहुन्छ, त्यस्ता भगवान श्रीकृष्णलाई, त्यस्ती भगवती राधिकालाई सदा हामी भजन गर्दछौं, सदा हामी पूजन गर्दछौं, सधैं हामी उहाँहरूको आराधना गर्दछौं भनेर दिव्य स्तुति भगवान श्रीकृष्णको, भगवती राधिकाजीको गरिएको छ। भगवान श्रीकृष्ण सामान्य बिन्दु स्वरूप हुनुहुन्छ भने भगवती राधा विसर्ग स्वरूप हुनुहुन्छ। विसर्गको जब स्थिति भाव हामीहरू अनुभव गर्दछौं, त्यो स्थिति भाव नै वास्तवमा बिन्दु हुन्छ र त्यो बिन्दु नै भगवान श्रीकृष्ण स्वरूप हुनुहुन्छ। बिन्दुलाई जब हामी गति भाव स्वीकार गर्दछौं भने त्यो गति भाव नै यसरी विसर्गको रूपमा परिणत हुन्छ र त्यो विसर्ग नै भगवती राधिका हुनुहुन्छ। त्यसो भएको हुनाले भगवान श्रीकृष्ण र भगवती राधाका बीचमा कुनै किसिमको भिन्नता छैन, एउटै तत्व नै दुईटा रूपमा देखिएको छ भन्ने कुरा शास्त्रहरूमा संकेत गरिएको छ। भगवान श्रीकृष्णका विषयमा श्रीमद् भागवत महापुराणमा बताइएको अरू जे जस्ता अवतारहरू देखिन्छन्, ती सबै भगवानका विभिन्न अंशहरूबाट प्रकट भएका अवतारहरू हुन् र भगवान श्रीकृष्ण त साक्षात परब्रह्म स्वरूप हुनुहुन्छ। भगवान श्रीकृष्ण यसरी भगवत स्वरूप हुनुहुन्छ। कृष्णस्तु भगवान स्वयं भनिएको छ। भगवान श्रीकृष्ण आफै नै सम्पूर्ण कलाहरूलाई लिएर पूर्ण कलावतारका रूपमा भगवान श्रीकृष्ण प्रकट हुनुभएको हो र जुन इन्द्र महाराजका जो शत्रुहरू छन्, देवताका जो शत्रुहरू छन्, त्यस्ता दैत्यहरू राक्षसहरूले जब लोकलाई, संसारलाई विभिन्न किसिमको पीडा दिन्छन्, त्यस्ता पीडाबाट पृथ्वीलाई, लोकलाई, आफ्ना भक्तहरूलाई, शरणागतहरूलाई रक्षा गर्नका लागि युग युगमा भगवानले विभिन्न अवतारहरू धारण गर्नुहुन्छ भनेर श्रीमद् भागवत महापुराणमा यस्तो संकेत गरिएको छ। त्यति मात्रै नभएर
सारा देव देवीका रूपमा पनि भगवान श्रीकृष्ण नै प्रकट हुनुभएको हो भन्ने कुरा बताइएको छ शास्त्रहरूमा। दुर्गाख्या पराशक्ति साक्षात कृष्ण स्वरूपिणी, जो भगवती दुर्गा भनेर शक्ति स्वरूपिणी माता दुर्गाको हामी पूजा गर्दछौं, साक्षात भगवान श्रीकृष्ण स्वरूपिणी नै हुनुहुन्छ। उहाँ भगवान श्रीकृष्ण नै यसरी भगवती दुर्गाको रूपमा प्रकट हुनुभएको छ, पराशक्तिको रूपमा प्रकट हुनुभएको छ भन्ने कुरा पनि शास्त्रमा बताइएको छ। यसरी भगवान श्रीकृष्णलाई हामीले दिव्य प्रेमद्वारा, दिव्य भक्तिको माध्यमद्वारा हामी प्राप्त गर्न सक्दछौं र दिव्य प्रेम, दिव्य भक्तिको जुन पूर्ण अभिव्यक्ति छ त्यो पूर्ण अभिव्यक्तिलाई नै महाभाव भनेर भनिन्छ। महाभाव नै यसरी आह्लादिनी सारभूता श्री राधा हुनुहुन्छ र जुन भगवान श्रीकृष्णकी परम आह्लादिनी शक्ति भगवती राधा हुनुहुन्छ। भगवती राधाकै माध्यमद्वारा भगवान श्रीकृष्णलाई प्राप्त गर्न सकिन्छ भनेर शास्त्रहरूमा संकेत गरिएको पाइन्छ। श्रीमद् भागवत महापुराणमा जब सुखदेव स्वामीले महाराज परीक्षितलाई भगवान श्रीकृष्णका दिव्य चरित्रहरू सुनाउन लाग्नु भएको थियो, प्रारम्भमा नै उहाँले बताउनु भएको छ, कलि कल्म सग्नम कृष्ण चरितम, कलिका सम्पूर्ण दोषहरूलाई, कलिका सम्पूर्ण मलहरूलाई समाप्त गर्ने एक मात्र चरित्र भगवान श्रीकृष्णका रहेका छन् भनेर यस्तो संकेत सुखदेव स्वामीले सुरुमा गर्नुभएको छ। वेदमा पनि भगवान श्रीकृष्णको दिव्य चर्चा गरिएको छ, उपनिषदहरूमा भगवान श्रीकृष्णको दिव्य चर्चा गरिएको छ। ऋग्वेदीय राधा उपनिषद छन्, ती राधा उपनिषदमा भगवान श्रीकृष्णको दिव्य संकेत गर्दै त्यहाँ बताइएको छ, कृष्णो हवै हरिः परमो देवः षड्विधैश्वर्य परिपूर्णो भगवान गोपी गोप सेव्यो वृन्दाराधितो वृन्दावनाधिनाथः स एक एवेश्वर। कृष्ण नै साक्षात भगवान हरि हुनुहुन्छ, परम देवता हुनुहुन्छ। 6 किसिमका ऐश्वर्यहरूले परिपूर्ण त्यस्तो किसिमको भगवानको रूपमा यसरी श्रीकृष्ण रहनु भएको छ, जसलाई गोपीहरूले, गोपालहरूले सेवा गर्नु भएको छ। तुलसीद्वारा जो सेवित हुनुहुन्छ, वृन्दावनको जो अधिनाथ हुनुहुन्छ, अधीश्वर हुनुहुन्छ, त्यस्ता भगवान श्रीकृष्ण एक मात्र ईश्वर हुनुहुन्छ भनेर श्री राधा उपनिषदमा संकेत गरिएको छ। त्यसैगरी अथर्ववेदीय राधिका तापनीयोपनिषदमा बताइएको छ, जगत भर्तु विश्व सम्मोहनस्य श्रीकृष्णस्य प्राणतोधिकामपि। भगवती राधाजीको त्यहाँ संकेत गर्दै बताइएको छ, जगतका एक मात्र मालिक, जगतका एक मात्र स्वामी, जसले चराचर जगतलाई मोहित गराइरहेको छ, विश्वलाई सम्मोहित तुल्याइरहेको छ, त्यस्ता भगवान श्रीकृष्णकी एक मात्र प्राणाधिष्ठात्री देवीका रूपमा भगवती राधाजी हुनुहुन्छ भनेर यस्तो संकेत राधिका तापनीयोपनिषदमा गरिएको छ। त्यसैगरी अथर्ववेदीय श्रीकृष्ण उपनिषदमा बताइएको छ, देवकी ब्रह्मपुत्रासा या वेदै रूप गीयते निगमो वसुदेवो यो वेदार्थ कृष्ण रामयो। भगवान की माता जो देवकी हुनुहुन्छ, देवकी यसरी ब्रह्माजीका पुत्रहरू नै देवकीको रूपमा प्रकट हुनुभएको हो। ब्रह्माजीका पुत्र सनत कुमारहरू नै देवकीका रूपमा प्रकट हुनुभएको थियो भनेर जसलाई वेदहरूले पनि गान गरेका छन्, वेदहरूले पनि प्रशंसा गरेका छन्। त्यसैगरी वेद नै वसुदेवको रूपमा प्रकट हुनुभएको थियो भनेर संकेत गरिएको छ कृष्णोपनिषदमा। वेदका जुन अर्थ हुन्, वेदका जुन भाव हुन्, वेदले जुन तत्त्वलाई संकेत गर्न खोजेको हो त्यो तत्त्वको रूपमा भगवान श्रीकृष्ण र बलराम प्रकट हुनुभएको हो भन्ने कुरा श्रीकृष्ण उपनिषदमा बताइएको छ। बृहत गौतमीय तन्त्रमा कृष्ण तत्त्वको दिव्य चर्चा गर्दै बताइएको छ, कृषिर्भूवाचक शब्दो णश्च निर्वृत्तिवाचक तयोरैक्यम परम ब्रह्म कृष्ण इत्यभिधीयते। कृष धातुको अर्थ भू भनेर बताइएको छ, भूको अर्थ व्याकरणले सत्ता भनेर बताइएको छ। यसरी जुन कृष्णमा कृष आएको छ, कृषको अर्थ भनेको सत्ता हो। परम सत्तालाई कृषले संकेत गरेको छ भने ण जुन वर्ण छन्, ण वर्णले
निवृत्तिको संकेत गरिएका छन्, परम आनन्दको संकेत गरेका छन् र यो संसारबाट, यो संसार विषयबाट परम सत्ता, परम आनन्दमा लैजाने त्यस्तो तत्त्वलाई कृष्ण भनेर बताइएको छ। तयोरैक्यम परम ब्रह्म, त्यो कृष्ण र णको जब ऐक्य हुन्छ, त्यो सत्ताको र निर्वृत्तिको आनन्दको जब ऐक्य हुन्छ, त्यो नै परब्रह्म हो, त्यो नै परब्रह्म सत्ता हो र त्यसैलाई कृष्ण भनेर बताइएको छ। कृष्ण एव परम ब्रह्म सच्चिदानन्द विग्रह भनिएको छ। भगवान श्रीकृष्ण नै परब्रह्म स्वरूप हुनुहुन्छ, सच्चिद आनन्द स्वरूप हुनुहुन्छ र उहाँले दिव्य विग्रह धारण गरेर सम्पूर्ण चराचर जगतलाई दिव्य आनन्द प्रदान गर्ने, दिव्य कल्याण प्रदान गर्ने काम भगवान श्रीकृष्णले गर्नु भएको हो भन्ने कुराको संकेत विभिन्न शास्त्रहरूमा गरिएको छ। कर्षति सर्वा पराधान इति कृष्ण भनेर पनि कृष्ण शब्दको व्युत्पत्ति गर्न सकिन्छ, जसले सम्पूर्ण अपराधहरूलाई, सम्पूर्ण दोषहरूलाई, सम्पूर्ण कलिका मलहरूलाई समाप्त गरिदिनुहुन्छ, हटाइदिनुहुन्छ। त्यस्तो तत्त्वलाई नै भगवान श्रीकृष्ण भनेर बताइएको छ। त्यसो भएको हुनाले भगवान श्रीकृष्णको दिव्य आराधना, दिव्य पूजा, दिव्य गुणानुवाद गरेर हामीले कृष्ण जन्माष्टमीलाई अत्यन्त परम पावन बनाउनु पर्दछ। कृष्ण एव हि लोकानां उत्पत्तिरिति चाव्यय, कृष्णस्य हि कृते विश्वमिदं भूतं चराचरम्। महाभारतमा बताइएको छ भगवान श्रीकृष्णले नै चराचर जगतको उत्पत्ति, त्यसैगरी स्थिति, प्रलय गर्ने काम गर्नुहुन्छ। भगवान श्रीकृष्णले नै चराचर जगतलाई यसरी सञ्चालित गरिरहनु भएको छ। चिदचिल लक्षणम सर्वम राधा कृष्णमयम जगत, शास्त्रमा यसरी बारम्बार भनिएको छ। जुन चित्र अचित लक्षणले युक्त भएको सारा जुन जगत छ, यो जगत भगवान श्रीकृष्ण र राधामय छ भन्ने कुराको संकेत शास्त्रहरूमा गरिएको छ। सुखदेव स्वामी बारम्बार भागवतमा सारा भक्तहरूलाई, श्रोताहरूलाई सम्झाउँदै बताउनुहुन्छ, तस्मा देखेन मनसा भगवान सात्वताम पति, श्रोतव्य कीर्तितव्यश्च ध्येय पूज्यश्च नित्यदा। भगवान श्रीकृष्णलाई परब्रह्म तत्त्व मान्दै, भगवान श्रीकृष्णको सर्वातिशायी महत्व देखाउँदै सुखदेव स्वामी बताउनुहुन्छ भागवतमा, संसारका सम्पूर्ण विषयहरूबाट मनलाई हटाएर भगवान श्रीकृष्ण चन्द्र परमात्माका चरणारविन्दमा मनलाई संलग्न गरेर एकाग्र बनाएर भगवान श्रीकृष्णमा नै यो मन पूर्ण रूपमा समर्पित गरेर सात्वतवती भगवान श्रीकृष्णको हामीले दिव्य आराधना गर्नुपर्दछ। भगवान श्रीकृष्णकै दिव्य गुणानुवादहरूको श्रवण गर्नुपर्दछ, भगवानकै दिव्य चरित्रहरूको कीर्तन गर्नुपर्दछ, भगवानकै दिव्य नामहरूको कीर्तन गर्नुपर्दछ र भगवानकै सधैँ पूजा गर्नुपर्दछ। भगवान नै हाम्रा निमित्त अत्यन्त पूज्य हुनुहुन्छ, नित्य भगवानकै आराधना हामीहरूले गरिरहनु पर्दछ भन्ने कुरा यसरी सुखदेव स्वामीले श्रीमद् भागवतमा बताउनु भएको छ। महाभारतमा संकेत गर्दै बताइएको छ, विष्णु सहस्रनाममा वासुदेवाश्रयो मर्त्यो वासुदेव परायणः सर्व पाप विशुद्धात्मा याति ब्रह्म सनातनम। जुन भगवान श्रीकृष्ण वसुदेवको पुत्र हुनुहुन्छ, एकमात्र भगवान श्रीकृष्णकै आश्रय हामीहरूले गर्नुपर्दछ। भगवान श्रीकृष्ण परायण नै हामीहरू बन्नु पर्दछ। भगवान श्रीकृष्णले सम्पूर्ण पापहरूलाई समाप्त गरिदिनुहुन्छ, हाम्रा सारा दोषहरूलाई समाप्त गर्नुहुन्छ र जो भगवान श्रीकृष्णतिर उन्मुख भएको छ, भगवत उन्मुख भएका त्यस्ता आफ्ना भक्तहरूलाई, आफ्ना शरणागतहरूलाई, आफूतिर उन्मुख भएका जीवहरूलाई भगवानले दिव्य सनातन ब्रह्म प्रदान गर्नुहुन्छ र त्यस्ता भक्तहरू सजिलैसँग भगवान श्रीकृष्णको दिव्य कृपाद्वारा सनातन ब्रह्मलाई उहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ, परब्रह्म परमात्माको स्वरूपको साक्षात्कार गर्न सक्नुहुन्छ भनेर यसरी बारम्बार विभिन्न शास्त्रहरूमा भगवान श्रीकृष्णको सर्वातिशायी महत्व बताइएको छ। भगवान श्रीकृष्ण भाद्र कृष्ण अष्टमीका दिन जब प्रकट हुनुभएको थियो,
भगवान श्रीकृष्णको प्राकट्यको दर्शन प्राप्त गरेर वसुदेव जो उहाँकै पिता हुनुहुन्छ वसुदेवले भगवान श्रीकृष्णको दिव्य स्तुति गर्दै श्रीमद् भागवतमा बताउनु भएको छ। एवं भवान बुद्ध्यनुमेय लक्षणैरे ग्राह्यैरे गुणै सन्नपि तद गुणाग्रह अनावृतत्वाद बहिरन्तरं नते सर्वस्य सर्वात्मन आत्मवस्तुनः। वसुदेवजी भगवानको दिव्य स्तुति गर्दै भन्नुहुन्छ, हे भगवान, यो बुद्धिले त केवल गुणका लक्षणहरूको मात्रै अनुमान गर्दछ। बुद्धिले परब्रह्म स्वरूपको साक्षात्कार गर्न सक्दैन। केवल गुणका लक्षणहरूको अनुमान बुद्धिले गरिरहेको हुन्छ। त्यसैगरी इन्द्रियहरूले केवल गुणमय विषयहरूका लक्षणहरूलाई ग्रहण गरिरहेका हुन्छन्। इन्द्रियहरूले बुद्धिले गुणका लक्षणहरूको अनुमान गर्छ। इन्द्रियहरूले केवल गुणमय विषयहरू मात्रै ग्रहण गर्छन्। यद्यपि हजुर ती सारा विषयहरूमा पनि रहनु भएको छ र ती गुणका इन्द्रियका विषयहरूभन्दा टाढा पनि हजुर हुनुहुन्छ। ती गुणहरूलाई ग्रहण गर्दाखेरि हजुरलाई ग्रहण गर्न सकिँदैन, केवल विषयहरू मात्र ग्रहण गरिन्छन्। त्यसैले हजुर समग्र चराचर जगतमा ती गुणहरूमा पनि विषयहरूमा पनि हजुर अनुस्यूत भएर रहनु भएको छ। तर इन्द्रियहरूले बुद्धिले हजुरलाई जान्न सक्दैनन्। सबैको अन्तर्यामी भएर हजुर रहनु भएको छ। चराचर जगतको परमार्थ सत्यका रूपमा हजुर रहनु भएको छ। आत्मस्वरूप तत्वका रूपमा हजुर रहनु भएको छ र गुणको आवरणले गर्दाखेरि हजुरलाई कसैले पनि देख्न सक्दैनन्। गुणमा विषयमा जो भुलिरहेका छन् त्यस्ता मनुष्यहरूले केवल गुणलाई मात्रै देखिरहेका छन्। हजुरको चराचर जगतमा यसरी व्याप्ति हुँदा हुँदै पनि चराचर जगतमा हजुर अन्तर्यामी स्वरूपले रहँदै पनि गुणलाई मात्रै देख्ने त्यस्ता विषयी मनुष्यहरूले हजुरलाई देख्न सक्दैनन्। तर ती गुणका आवरणले हजुरलाई ढाकेका हुँदैनन्। गुणका आवरणले हजुरलाई ढाक्न सक्दैनन्। हजुर न बाहिर हुनुहुन्छ न भित्र हुनुहुन्छ। यसरी सम्पूर्ण प्राणीहरूको अन्तर्यामी स्वरूप भएर चराचर जगतमा व्याप्त भएर रहनुभएका हजुरलाई कसैले पनि जान्न सक्दैनन्। त्यस्तो हजुर चराचर जगतमा रहनु भएको छ र हजुर यो चराचर जगत भन्दा भिन्न पनि हुनुहुन्छ। त्यस्तो किसिमको परब्रह्म तत्वको रूपमा हजुर रहनु भएको छ। भगवान श्रीकृष्णको प्राकट्यपछि माता देवकी भगवान श्रीकृष्णको दिव्य स्तुति गर्दै भन्नुहुन्छ, रूपम यत्तत् प्राहुरव्यक्तमाद्यम ब्रह्म ज्योतिर्निर्गुणं निर्विकारं सत्ता मात्रं निर्विशेषं निरीहं सत्वं साक्षात् विष्णुरध्यात्मदीपः। देवकी माता प्रार्थना गर्नुहुन्छ भगवानसँग, हे प्रभु, सम्पूर्ण वेदहरूले हजुरको जुन रूपलाई अव्यक्त बताएका छन्, हजुरको रूपलाई, हजुरको गुण कर्मलाई वेदहरूले बताउन सक्नु भएको छैन। अव्यक्त स्वरूप भनेर हजुरलाई सारा वेदहरूले चिनाउनु भएको छ। त्यसैगरी सारा वेदहरूले चराचर जगतको अनन्त ब्रह्माण्डको कारणका रूपमा हजुरलाई चिनाउनु भएको छ। त्यस्तो ब्रह्म स्वरूप हुनुभएका, ज्योति स्वरूप हुनुभएका, समग्र गुणहरूदेखि टाढा हुनुभएका, सारा गुणहरूदेखि रहित हुनुभएका, सांसारिक विषयगत विभिन्न किसिमका विकारहरूदेखि टाढा हुनुभएका, सदा एक स्वरूपमा रहनुहुने भएका, जसलाई कुनै किसिमको विशेषण दिएर चिनाउन सकिँदैन, जो विशेषण रहित हुनुहुन्छ, जसलाई यस्तै हो भनेर वाणीद्वारा बताउन सकिँदैन, जो अनिर्वचनीय स्वरूप हुनुहुन्छ, निष्क्रिय हुनुहुन्छ, जो विशुद्ध सत्ता मात्र हुनुहुन्छ, त्यस्तो किसिमको
परब्रह्म स्वरूप हजुर हुनुहुन्छ। हजुर बुद्धि आदिको प्रकाशक हुनुहुन्छ। हजुरलाई विष्णु भनेर भनिन्छ र ज्ञानको अध्यात्मको परम ज्योति स्वरूप हजुर हुनुहुन्छ भनेर भगवान श्रीकृष्णको दिव्य स्तुति माता देवकीले गर्नुभएको छ। यसरी भगवान श्रीकृष्ण परब्रह्म स्वरूप हुनुहुन्छ, ज्योति स्वरूप हुनुहुन्छ, चराचर जगतको सत्ता मात्र स्वरूप भगवान श्रीकृष्ण हुनुहुन्छ। भगवान श्रीकृष्णलाई यस्तै तत्त्व भनेर वेदले पनि बताउन सक्दैनन् भने हामी मनुष्यहरूले भगवान श्रीकृष्णको यस्तै स्वरूप छ भनेर बताउन सक्दैनौं। त्यसै हुनाले सारा देवताहरू भगवान श्रीकृष्णको दिव्य स्तुति गर्दै बताउनुहुन्छ, तमेव देवं वयमात्म दैवतं परम प्रधानम पुरुषम विश्वमन्यम ब्रजाम सर्वे शरणं शरण्यम स्वानाम सनोधास्यति सम्मात्मा। हे कृष्ण, हे भगवान, हजुर नै चराचर जगतको आत्मा हुनुहुन्छ। परम आराध्य देवको रूपमा हजुर नै रहनु भएको छ। हजुर नै प्रकृति र पुरुष रूपले विश्वको एकमात्र कारण हुनुहुन्छ। हजुर यस्तो भएर पनि सारा विश्वबाट, सम्पूर्ण प्रपञ्चबाट पृथक हुनुभएको छ। विश्व रूपका रूपमा पनि हजुर नै रहनु भएको छ र विश्वबाट पृथक तत्त्वका रूपमा पनि हजुर नै रहनु भएको छ। हामी सबै शरणागत भएर हजुरका शरणमा आएका छौं। हे श्रीकृष्ण, हे उदार शिरोमणि प्रभु, हजुरले अवश्य नै आफ्ना शरणागत हामीहरूको कल्याण गर्नुहुनेछ। हामीहरूको कल्याण गर्नुहोस् भनेर सारा देवताहरू, ऋषि महर्षिहरू पनि भगवान श्रीकृष्णको आराधना गर्नुहुन्छ, भगवान श्रीकृष्णको दिव्य स्तुति गर्नुहुन्छ। त्यसो भएको हुनाले भगवान श्रीकृष्णको दिव्य आराधना, दिव्य गुणानुवाद गरेर भगवान श्रीकृष्णलाई प्रसन्न तुल्याउने कार्यमा हामीहरू सबै लाग्नु पर्दछ। संसार विषय बन्धनले परिपूर्ण भएको छ। सांसारिक वस्तु र कर्ममा हाम्रो ममता र आसक्ति भयो भने वास्तवमा हामीहरू बन्धनमा पर्दछौं। अतः हामीले सच्चिदानन्द घन परमात्मा भगवान श्रीकृष्णको दिव्य आराधना गर्दै यो कर्तापनको अभिमानलाई सदा त्याग्ने यस्तो किसिमको उपाय गर्नुपर्दछ र भगवान श्रीकृष्णको दिव्य कृपा भयो भने त्रिगुणमयी मायालाई हामी सजिलैसँग जित्न सक्नेछौं र यो मृग तृष्णा जलवत् संसारलाई हामीले सजिलैसँग बुझ्न सक्नेछौं र भगवान श्रीकृष्णको दिव्य स्वरूपको साक्षात्कार गर्न सक्नेछौं। आज भगवान श्रीकृष्णका प्राकट्य सम्बन्धी दिव्य चर्चाहरू, भगवान श्रीकृष्णका यिनै गुणानुवादहरू गर्दै आज म यहाँहरू समक्ष विदा हुन चाहन्छु। मेरा सम्पूर्ण वाणीहरूलाई भगवान श्रीकृष्ण चन्द्रका चरणारविन्दमा समर्पित गर्दछु। ओम नमो भगवते वासुदेवाय।